मेरो नाम चाहिँ नितेश साई, म चाहिँ कास्की वडा नम्बर 17 कालीपाटनबाट। आज चाहिँ यो प्री आर्मी ट्रेनिङ सेन्टर बसेर आज हामी माथि सरमकोट कपिल आउटिङ आएको छौँ र यो उकालो चाहिँ निकै धेरै छ। अब सबै साथीहरू चाहिँ अघि नै हिँड्नु भयो भन्नुहुन्थ्यो के अरे, अब हामी पनि यहाँ आधी घन्टा भयो पुगेको। ओके गाइज, हियर वी आर सरमकोटको लागि हिँडेको आज केटाहरू। वेदर चाहिँ पर्फेक्ट। प्यान्ट्स लाइन भगाइदिएछ यार लास्टमा त। लेट्स सी है, नयाँ नयाँ भाइहरू पनि छ। केटाहरू आइपुग्यो। अहिले हामी यहाँ बेल्जियन होटल 1/10 सम्म आइपुग्यो होला आई गेस। सबैजना ग्रुपमा 5वटा जस्तो ग्रुप डिभाइड भएको छ आज। अन्त ए बाबु, ओइ कसको ग्रुप हो त्यो? छिटो बैठ। त्यसरी कुदेर हुन्छ? सुरु पनि भएको छैन अहिले। हेर ए बाबु, भेट त। यो ग्याप नराख्दा को छ पछाडि? छिटो भेट, छिटो। घरमा दिदीसँग टिकटक बनाएर हाल्ने, एक हप्ता हराउने। अनि ल, फर्स्ट ग्रुप आइपुगेको छ। अहिले हाफवे जस्तो भयो। यहाँ कतिजना छ कालिस? 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 जना हो। ग्रुप पनि आइपुग्यो, विच इज ठुलुङको ग्रुप। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 जना है यहाँ। ल, थर्ड ग्रुप 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 जना है यो ग्रुपमा। ल, 26 क्लोज। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। रोनिस 19। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 जना। ल, अरू 20 जना क्लोज गर। तिमीहरू अगाडि जाने है के हो यो? 21 22 23 24। ल, वेल डन कीर्तन। आइपुग्यो, सक्यो। विशाललाई कस्तो भयो त? खतरा भागिरहनु भयो यार। त यार यत्रो भएको केटाहरू यति थाकेर चाहिँ दाइ। पहिला केटाहरू यार थाकेर यार हैरान छ दाइ। फ्रेस छ पुरै केटा हो। कस्तो भयो त एक्सपिरियन्स? फर्स्ट टाइम हो। मौसम पनि राम्रो देखिरहेको छ, मजा आयो होइन। हाम्रो चाहिँ अहिले लिडर टोलीको नयाँ ड्रेस आइसकेका छन्। खै यता हेरौँ त लिडर सरहरू। यहाँ केटाहरू छन् है। यहाँ के बोलेको यार भक्समा? अब टुट हान्नु पनि भयो यार। मजा आयो? फर्स्ट टाइम हो? फर्स्ट टाइम हो। फर्स्ट टाइम पनि यस्तो फ्रेसमा हाम्रो प्री आर्मीको 11 मिटरको दावा युजिन के बोल्न चाहन्छ? फर्स्ट टाइम पनि अनि यस्तो मजा आयो होइन। अनि के छ त? अनि पूर्वबाट आएको एकदमै चड्के डिसिप्लिन भयो। योपालिको डिसिप्लिन यसमा एकदम तिम्रो एकदम देखिरहेको छौँ होइन। तामाङ हजुर दाइ, मजा आयो? एकदम गाह्रो बाटो पनि यस्तो छ नि, देख्न सक्छौँ हामी। के छ त अनि? या अल गुड। अरू केटाहरू माथि पुगिसकेका छन्।
यताबाट आउँदैछौँ। मौसम एकदमै राम्रो, बादलमाथि हामी एबभ द क्लाउड भइरहेको छौँ हामी है, देख्न सक्छौँ। यता फर्स्ट टाइम हो भाइ? हजुर, फर्स्ट टाइम। यहाँ चाहिँ फर्स्ट टाइम हो? हिँडेर हिँडेर त बाइकमा गर्लफ्रेन्डहरूसँग आयो क्या? गर्लफ्रेन्डहरूसँग साथीहरूसँग। हामी अलिक थोरै अगाडि बढ्नेछौँ फेरि। पोखराको भ्यू, माथि बादल, चिसो हावा। नमस्कार, नमस्ते घर बाबु, नमस्ते नमस्ते। हामी प्री आर्मी ट्रेनिङ एकाडेमीबाट आज पहिलोचोटि आउनेहरू हात उठाउ त बाबु। फर्स्ट टाइम सरानकोट, फर्स्ट टाइम गणेशजीको चरणमा पहिलोचोटि आउनेहरू। ल धेरैजना हुँदो रहेछ। योपालिभन्दा अगाडिचोटि म धेरैचोटि आएको छु, डेटिङ आएको छु भन्नेहरू हात उठाउ त। छैनन् कोही पनि? ल सबैजनाले गणेशजीको चरणमा छौँ आज हामी यो पुण्य भूमिमा। सबैले नमस्कार नमस्कार गरौँ बाबु, नमस्कार। गणेशजीलाई कोटी कोटी नमस्कार। जे कुराको पनि सुरुवातीको पूजा हामीले कसलाई गर्छौँ? गणेशजीको पूजा गर्छौँ। त्यसरी नै इन्टेक 26 को लागि हामीले गणेशजीको चरणमा आएर अब हाम्रो इच्छा आकाङ्क्षा आफूलाई चोटपटक नलागोस्, सबैजना एकदमै फलिफाप लागोस्, यो वर्ष भर्ती लागोस् भनेर यो पटक चाहिँ हामी गणेशजीको चरणमा आइपुगेका छौँ। गणेशजीले हेरिराख्नु भएको छ। त्यही भएर अब यो अलिकति गाह्रो थियो। कति नयाँ भए नहेर्न बाबु, हेरिराख्नु पर्छ क्या तिमीहरूलाई। अलिकति उकालो थियो, अरू उकालोहरू गरिराखेको कुदिराखेको भएर त्यही भन्छ नि सानो सानो स्टेपले ठुलो स्टेप लिनुलाई सजिलो हुन्छ भने। हामीले सरानकोट आउनु त पहिल्यैदेखि मन थियो, तर हामीले काउडाँडामा इफोर्ट गऱ्यौँ, भलामतिर इफोर्ट गऱ्यौँ, बिस्तारै बिस्तारै गर्दै बल्ल आज सरानकोटमा हामी आइपुग्यौँ। अब हामी धेरै बेर बस्दैनौँ। वेदर एकदमै राम्रो छ, बादल चारैतिर बादल लाग्यो। छङ्ग बाबु यो क्लियर देख्यो भने मजा आउँदैन कि, एकचोटि देखिन्छ भ्यू अनि सकिन्छ। तर बादल बसिदियो भने अहिले यहाँ बादल हुन्छ। अब लुकिएर हेरेको, फेरि एकछिनपछि बादल चलेर अर्को ठाउँ पुग्छ, त्यो भ्यू त्यही ठाउँ अर्को अझै राम्रो देखिन्छ होइन र? त्यही होइन र कुरो? त्यही भएर आज तिमीहरू सुत्न त तिमीहरू 6 बजीसम्म सुत्ने प्लान थियो होला आज तिमीहरूको। त्यही पनि केटाहरू सबैजना दुःख गरेर आइपुग्यो। ल सबैले आफूले आफ्नो लागि ताली बजाउँ। ल अब भन्नु त केही पनि छैन केटाहरूलाई, सबैजनालाई अलि नठगौँ, ठग्न कम्ती गरौँ। सरानकोट पुग्नु छ, तल के अरे बिन्देवासिनीबाटै चुकु चुकु गरेर हिँड्ने बानी नहुनु। बाबु कति भयो? 2 हप्ता भएन आएको? नयाँ भाइ बाबु किन उठिस् बक्सर? ए ल ल खुट्टा गल्यो अरे केटाहरूको। ल यो ग्रुप सबैजना ब्रेकअपको लागि रेडी छ? रेडी? बोलिए गणेश जी की ब्रेकअपको लागि रेडी छ? रेडी ब्रेकअप। ल यसो घुमाउ निस्किहाल्नु है बाबु।